हारेर पनि जितेको महसुस गरिरहेका छौँ। कहिलेकाहीँ हिँड्दा हिँड्दै ठेस लाग्छ। जीवन हो, कहिलेकाहीँ के हुन्छ त्यो थाहा छ। जिन्दगी हार्नको लागि होइन, जित्नको लागि हो र हामी एक दिन अवश्य जित्नेछौँ। देश विदेशबाट संसारभरिबाटै जति पनि मलाई हरेक किसिमले सहयोग गर्नुभएको छ, भोटहरू गरिदिनु भएको छ, आर्थिक रूपले पनि गरिदिनु भएको छ होइन। उहाँहरूलाई हाम्रो खदाको कार्यक्रम सकिसकेको छ। अध्यक्ष हाङ चेम्जोङलाई मैले स्टेजमा निमन्त्रण गर्न हामी सफल भएका छौँ। र सम्पूर्ण मेरो प्रिय साथीहरू, हिजो त्यो घाम पानी नभनिकन सम्पूर्ण सबैजनालाई तालीले स्वागत गरिदिनु हुन म यस स्टेजमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण मेरो प्रिय मित्रहरू, तालीले उहाँलाई स्वागत गरिदिनु हुन धेरै अनुरोध गर्दछु। त्यस्तै गरेर सिजन भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पुग्न सफल विकास लिम्बूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यो जलाराई जिताऊ अभियान काठमाडौँको टिमलाई आफ्नो हरेक किसिमको जस्तो सुकै बाधा अडचन भए पनि आफू आफैमा अशक्त रहँदै पनि घाम पानी नभनिकन हामी सँगसँगै नारामा हिँड्ने, हाम्रो अभियानमा साथ दिनुहुने मेरा आदरणीय अभिभावक यासेली योङहाङलाई पनि म यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो खदाको कार्यक्रम रहेको छ। सम्पूर्ण मेरो प्रिय मित्रहरू, हजुरहरूको फेरि पनि म अतिथिहरूलाई स्टेजमा आसन ग्रहण गर्न चाहन्छु। सबैलाई एउटै नजरले हेर्नुहुने मायालु मन भएको जुनो गुरुङलाई यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आदरणीय गायक, धेरैभन्दा धेरैको मन मस्तिष्क मुटुमा बस्न सफल राईहरूको एक दह्रो खाम्बा असम मुकारुङ ज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साँच्चीकै आज हामीलाई गर्व लागेको छ। उहाँहरूलाई हामीसँगै हाम्रै माझमा हामीले उभ्याउन पाउँदा साँच्चीकै धेरै खुसी लागेको छ। उहाँहरूको यो साथ सहयोग माया हौसला आउँदो दिनहरूमा पनि रहनेछ भन्दै अब भने हाम्रो खदाको कार्यक्रम रहेको छ। त्यसैले ज्वाला राई र विकास लिम्बू बाहेक सम्पूर्ण मेरो अभिभावकहरूलाई उहाँलाई खदा लाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ज्वाला राई र विकास लिम्बूलाई मैले यस स्टेजमा उभ्याउन चाहे। हजुरहरूसँग रहेको खदाले उहाँलाई सम्मान गरिदिन हुन म अनुरोध गर्दछु। हामीले विनर बनाउने धेरै प्रयास गर्यौँ, धेरै सङ्घर्ष गर्यौँ, तर पनि हामी थोरै चुक्न पुगे। मलाई लाग्छ त्यो राई ययोखाहरूको एकरूपता सायद नभएर पनि होला। यदि हामी एक भइदिएको भए आज हामी विनर ज्वाला राईलाई देख्यौँ, तर केही छैन। सङ्घर्ष जिन्दगी हो। जो मान्छे सङ्घर्ष गर्छ त्यो मान्छेले पक्कै पनि सगरमाथाको शिखर चुम्नेछ। र अरूलाई पनि खदा पालै पालो आएर लगाइदिनु हुन म अनुरोध गर्दछु। ढिलो नगरिकन चाँडो गरिदिनु होला। यो कोभिडको बेला छ, धेरै कुरासँग हामीले ख्याल गर्नुपर्ने भएकोले गर्दाखेरि हजुरहरूको हातमा रहेको खदाले उहाँहरूलाई हौसला मिलोस् भनेर, आउँदो दिनमा सफलता चुमोस् भनेर यतिखेर उहाँहरूलाई हामीले खदा अर्पण गरिरहेका छौँ।
यस पछाडि भने उहाँहरूलाई हामीले केही मायाको चिनो वितरण गर्ने तयारी गरिरहेका छौँ। सम्पूर्ण प्रिय साथीहरू, चाँडोभन्दा चाँडो खदाको कार्यक्रम सम्पन्न गरिदिनु हुन म अनुरोध गर्दछु। चुनाव उठाएको भन्दा गरेर यस पछाडि हाम्रो उहाँहरूलाई मायाको चिनो सुम्पिने कार्यक्रम रहेको छ। तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। मायाको चिनो तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गर्दछु। आज हामीले हारेर पनि जितेको महसुस गरिरहेका छौँ। कहिलेकाहीँ हिँड्दा हिँड्दै ठेस लाग्छ। जीवन हो, कहिले कहाँ के हुन्छ त्यो थाहा छैन, तर हामीलाई यति थाहा छ जिन्दगी हार्नको लागि होइन, जित्नको लागि हो र हामी एक दिन अवश्य जित्नेछौँ। हामीले एउटा ट्रफी उचाल्न पाएन, हामीलाई त्यसमा कति पनि गुनासो छैन, तर 3 करोड नेपालीको मनमा बस्न सफल ज्वाला राईको लागि अब भने केही मायाको चिनो खदा सकेको छ। हामीले धेरै सङ्घर्ष गऱ्यौँ, हामीले धेरै बाधा अवरोधहरूसँग जुध्यौँ ज्वाला राईलाई विनर बनाउन, तर हामी थोरै चुक्यौँ। त्यो हाम्रो एकता नभएको कारणले गर्दा। आइन्दो दिनमा यस्तो नहोस्। हाम्रो खदाको कार्यक्रम सकिसकेको छ। अब म यस स्टेजमा उहाँहरूलाई मायाको चिनो वितरण गर्नका निम्ति हाम्रो यस कार्यक्रमको अध्यक्ष हाङ चेम्जोङलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। हाम्रो टिमको लिडरसिप, थ्याङ्क यू। ज्वाला राईको लागि हामीले धेरै प्रयास गऱ्यौँ, गर्दा छ, तर पनि त्यो दुःखलाई यदि हाम्रो त्यो असफलतालाई सफलता ज्वाला राईलाई यस स्टेजमा उभ्याउन हामी सफल भएका छौँ। र सम्पूर्ण मेरो प्रिय साथीहरू, हिजो त्यो घाम पानी नभनिकन भोकै तिर्खै हामी सँगसँगै हातेमालो गरेर हिँडिदिनु भयो र आज पनि उहाँलाई यस स्टेजमा यानि कि परिचय एकअर्कामा परिचय गराउनको निम्ति, एकअर्कामा चिन्जान गराउनको निम्ति भनेर हामीले यो कार्यक्रम राखेका छौँ। हिजो हामी अन्जानमा हामी एकदमै निस्वार्थी छौँ। हामीले कसैसँग कुनै पनि स्वार्थ नराखिकन कि हामीले न ज्वाला राईलाई चिनेको थियो न हामीले ज्वाला राईलाई चिनेको थियो, तर हामीले एउटा राम्रो कला र कलाभावको एउटा राम्रो कलाकारलाई साथ दिनुपर्छ, उहाँलाई हामीले हौसला दिनुपर्छ, उहाँ सँगसँगै हातमा हात र साथमा साथ मिलाएर अघि बढ्नुपर्छ भनेर हाङ चेम्जोङज्यूले भनिरहँदाखेरि सबैजनाले मानेर यहाँसम्म उहाँलाई ल्याउन हामी सफल भएका छौँ। यसैको प्रति आज म हाङ चेम्जोङलाई ज्वाला राईलाई मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ लेखेको छ ज्वाला राई जितौ अभियान काठमाडौँ सम्मान पत्र। विगत लामो समयदेखि नेपाली गीत सङ्गीत जगतमा अवरत्न योगदान दिइरहनुभएका र अहिले नेपालकै चर्चित भोइस अफ नेपाल सिजन 3 को अन्तिम
पुग्न सफल श्री ज्वाला राईज्यूलाई सगौरव सम्मान पत्र प्रदान गर्दछौँ। साथै यहाँको सुख स्वास्थ्य दीर्घायु जीवन र नेपाली साङ्गीतिक क्षेत्रमा उच्च सफलता मिलोस् भनी कामना गर्दछौँ। आयोजक जलराई जित अभियान काठमाडौँ, संयोजक हाङ चेम्जोङ, सचिव प्रयास बान्तवा राई। सम्पूर्ण सबैजनालाई तालीले स्वागत गरिदिनु हुन म भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पुग्न सफल विकास लिम्बूलाई आज हामीले यस स्टेजमा पाएका छौँ। उहाँको लागि जोरदार ताली एकचोटि। त्यस्तै गरेर हाम्रो अभिभावक, हामीलाई धेरैभन्दा धेरै माया गर्नुहुने, सल्लाह सुझाव दिनुहुने, धेरै सङ्घ संस्थामा आबद्ध प्रिय आदरणीय दाइ हुनुहुन्छ। यस स्टेजमा म नृत्य गर्न चाहन्छु र यसैले योहाङ दाइलाई मायाको चिनो वितरण गरिदिनु हुन म कुन्छाङ राईलाई म अनुरोध गर्दछु। हामीलाई आशा छ उहाँको यो साथ सहयोग माया सल्लाह सुझाव आउँदो दिनमा पनि रहनेछ। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई सफल पार्नको निम्ति आर्थिक रूपले, भौतिक रूपले, हरेक कुराले अगाडि बढ्नको निम्ति साथ दिनुहुने समाजसेवी अञ्जना इच्छाफुल राईलाई म यस स्टेजमा बोलाउन चाहन्छु। अञ्जना इच्छाफुल राई उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। आउँदो दिनमा पनि उहाँको यो सही हातहरू हामीले पक्कै बढ्नेछ भन्ने मैले आशा गरेको छु भने उहाँलाई मायाको चिनो दिनको निम्ति म रमा राईलाई अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेवा नमस्ते सबैजनालाई। अब त्यही हो, मलाई धेरै बोल्नु चाहिँ आउँदैन, खासमा त्यति धेरै मिलाएर बोल्नु पनि आउँदैन है। त्यो तपाईँहरूले आफैले मिलाएर बुझिदिनु होला र बुझिदिनुहुन्छ भन्ने पनि आश छ। उहाँ त अहिले कति मिठो बोलिदिनु भयो, त्यस्तो चाहिँ मलाई आउँदैन। म चाहिँ अब स्ट्रेट फरवर्ड भन्छ मलाई चाहिँ होइन। म चाहिँ सिधा खालको बोल्छु, त्यति घुमाएर मिलाएर बोल्न आउँदैन। टक्क अब कहाँ के भन्नुपर्ने त्यही मात्रै टक्क भन्ने हुँदाखेरि हजुरहरूले मिलाएर बुझिदिनु होला। त्यही हो, अब मैले भन्नु पऱ्यो भनेको त्यही थ्याङ्क यू त हो। एउटा सानो शब्द भनेर थ्याङ्क यू मात्रै हुन्छ, तर अब त्यसरी लम्बाइ चौडाइ गर्ने भने त्यही लामो पनि हुनसक्छ। जति पनि मलाई यो हाम्रो ज्वाला राई जिताउँ अभियान काठमाडौँबाट दिनरात नभनी होइन, भोक प्यास नभनी यहाँहरूले मेरो लागि धेरै गरिदिनु भएको छ, धेरै दिनु भएको छ, धेरै भोट मागिदिनु भएको छ, सहयोगहरू गरिदिनु भएको छ विभिन्न किसिमबाट, हरेक किसिमबाट। अब त्यसको ऋण चाहिँ मैले तिर्न सक्दिनँ होला सायद होइन। अब थ्याङ्क यूले त तिर्नै सक्दिनँ। अब हजुरहरूलाई मैले चाहिँ अब आउँदा दिनहरूमा राम्रो राम्रो गीतहरू बस्केर, राम्रो क्रिएसनहरू निकालेर हजुरहरूलाई तिर्ने कोसिस गर्नेछु। त्यही हो। अनि अब सम्पूर्ण मलाई अहिलेसम्म साथ सपोर्ट गरिराख्नु भएको छ र म चाहिँ के पनि भन्न चाहन्छु नि, अब यसरी नै यो अब भोइस सकियो, अब भोइस पछाडिको दिनहरूमा पनि यहाँहरूले होइन यसरी नै मलाई माया साथ सपोर्ट आशीर्वाद दिइराख्नुहुन्छ भन्ने पनि आश गरेको छु र विश्वास छ यहाँहरूले दिनु पनि हुन्छ। अनि र मिडियाका साथीहरूलाई पनि थ्याङ्क यू सो मच विशाल भाइ। अनि त्यही हो, अब सबैको नाम छुट्न पनि सक्छ होइन। मैले हिजो खासमा म फेसबुक लाइभबाट सबैलाई समेट्नु मैले धेरै कोसिस गरेको थिएँ खासमा चाहिँ, तर छुटेछ। मैले अशोक दाईलाईसम्म छुटाइरहेको थिएँ मैले हिजो खासमा, राजन दाईहरू भयो उहाँहरूलाई कोसम्म नाम लिनु पनि छुटेछु मैले। त्यस्तो हुन्छ कहिलेकाहीँ, अब यहाँ पनि छुट्न सक्छ। हजुरहरूले चाहिँ अब मेरो नाम भनेन भनेर नरिसाइदिनु होला मलाई। अब किनभने कतिसँग त म अब चिन्जान पनि छैन, त्यही पनि होइन। हजुरहरूले हाङ दाईहरूले, प्रयास दाई,
मलाई अब 2-4जना दाइहरूको मात्रै नाम याद छ, अरूको खासै छैन। त्यसको लागि आइएम सो सरी। तर यहाँहरूको यो साथ सपोर्ट होइन, यो तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यही त मेरो कुरा यो लगभग अब इन्डिङतिर आइसकेको छ। त्यही हो, म चाहिँ बढी बोल्ने भन्दा पनि अब एक्सन गर्ने मान्छे हो। त्यही भएर अहिले अब हाम्रो 1-2वटा गीत त आइ नै हाल्छ, गाइ नै हाल्छु मैले। र सम्पूर्ण यहाँ हाम्रो अब ज्वालाराई जिताउँ अभियान काठमाडौँ मात्रै नभएर जति पनि मलाई होइन देश विदेशबाट संसारभरिबाटै जति पनि मलाई हरेक किसिमले सहयोग गर्नुभएको छ, भोटहरू गरिदिनु भएको छ, आर्थिक रूपले पनि गरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि भित्रबाट थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। यसरी नै यहाँहरूको साथ सपोर्ट आशीर्वाद माया पाइराखौँ, त्यही भन्न चाहन्छु।